कुरा राख्नु छैन। विशेष गरी यहाँहरू सबैलाई राम्रोसँग थाहा छ, नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी जसको नेतृत्व कमरेड केपी शर्मा ओलीले गरिरहनु भएको छ, जसको जुन अभियानमा तपाईँ हामी एकसाथ सहभागी भएर गतिशील ढङ्गले जुटिरहेका छौँ, लागिरहेका छौँ, यो पार्टी पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा छ र प्रेस स्वतन्त्रता बिना लोकतन्त्र जीवित रहन सक्दैन, लोकतन्त्रका मूल्य मान्यताहरूको प्रभावकारी प्रयोग हुन सक्दैन भन्ने मान्यतामा यो पार्टीले विश्वास राख्दछ। समाजलाई हामी सुशासनतर्फ, समृद्धितर्फ, सामाजिक न्यायतर्फ लिएर जान चाहन्छौँ भने प्रेसको भूमिका सशक्त रहन्छ, प्रभावकारी रहन्छ भन्ने सच्चाइलाई आत्मसात गर्नुपर्दछ भन्ने विश्वास व्यक्त गर्दछ। यो पार्टी फेरि पनि पूर्ण प्रेस स्वतन्त्रताको आन्दोलनमा यहाँले निर्वाह गर्नुभएको भूमिकाका प्रति ऐक्यबद्धता जनाउन चाहन्छ र त्यस निम्ति आगामी दिनमा यहाँले सञ्चालन गर्ने हर आन्दोलनमा यो पार्टी यहाँहरूको साथमा रहन्छ भन्ने म यस अवसरमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र श्रमजीवी पत्रकारहरू र सम्पूर्ण पत्रकारहरूको पेसाका थप अधिकारका निमित्त पार्टी र पार्टी नेतृत्वको सरकार यहाँहरूको साथमा छ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसै सन्दर्भमा म यहाँलाई संस्थागत रूपमा आमन्त्रण गर्न चाहन्छु, खास गरी प्रेस स्वतन्त्रताका सन्दर्भमा पार्टीले अवलम्बन गरेका नीतिहरूलाई अरू परिष्कार गर्नुपर्ने आवश्यकता छ भने, सरकारले अवलम्बन गरेका नीतिहरूलाई अरू परिष्कृत गर्नुपर्ने आवश्यकता छ भने, श्रमजीवी पत्रकारहरूको पक्षमा र आम सञ्चारकर्मीहरूको हकहितको पक्षमा महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने आवश्यकता छ भने, त्यस निम्ति म यहाँलाई रचनात्मक सुझावका साथ उपस्थित हुनका लागि हार्दिक आमन्त्रण पनि गर्न चाहन्छु। जहाँसम्म अहिलेको राष्ट्रिय राजनीतिक परिस्थितिको सन्दर्भ छ, यहाँलाई भनिरहनु पर्ने कुरा भएन कि हामीले संविधान सभाका माध्यमबाट संविधान निर्माण गर्यौँ। एक थान संविधान मात्रै हामीले बनाएका थिएनौँ, हामीले निर्माण गरेको संविधान साँचो अर्थमा लोकतान्त्रिक अन्तर्वस्तुका दृष्टिकोणले अग्रगामी परिवर्तनको सम्भाग को हैसियत राख्ने दृष्टिकोणले अत्यन्त सुन्दर संविधान हामीले निर्माण गर्यौँ र हामीले ठान्यौँ यो संविधान निर्माण गरेर जब हामी अगाडि आइरहेका छौँ भने यो संविधानको कार्यान्वयन गर्ने काममा यो नेपाल कम्युनिस्ट पार्टीले यो संविधान निर्माण गर्नका लागि जसरी अगुवाई गर्यो, जसरी नेतृत्व गर्यो, यो संविधानको कार्यान्वयनका लागि पनि अब नेपाल कम्युनिस्ट पार्टीले नेतृत्वदायी हैसियत प्रदर्शित गर्नुपर्दछ। यही मान्यताका साथमा हामीले खास गरिकन निर्वाचनको पूर्व सन्ध्यामा चुनावी तालमेल गरेर साझा उम्मेदवार र साझा घोषणापत्रका साथमा निर्वाचनमा जाने हिसाबले चुनावी तालमेल गरेर निर्वाचनपछि पार्टी एकता गर्ने अग्रिम प्रतिबद्धताका साथमा हामीहरू निर्वाचनमा गएका थियौँ। जनताले हाम्रो प्रतिबद्धतालाई अनुमोदन गरेका थिए र तदनुकूल नै हामीले निर्वाचनपछि सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनायौँ र सरकार बनिसकै हामीले पार्टी एकताका निम्ति केही सघन गृह कार्यहरू गऱ्यौँ। त्यो सघन गृह कार्यको परिणामस्वरूप 2075 साल जेठ 3 गते जननेता मदन भण्डारी र जीवराज आश्रितको स्मृति दिवसका अवसरमा हामीले पार्टी एकताको ऐतिहासिक निर्णय गर्यौँ। यहाँलाई थाहा छ पार्टी एकता पश्चात हामी प्रतिनिधि सभामा करिब 2/3 नजिकको हैसियतका साथ हामीहरू उपस्थित भएका थियौँ र हामीले संविधानको प्रभावकारी कार्यान्वयन गर्दै देशका जनताका राष्ट्रका पक्षमा अग्रगामी परिवर्तनका कामहरू गर्दै अगाडि बढ्नका लागि अनुकूल आधार हामीले निर्माण गरेका थियौँ। तदनुकूल नै सरकारले कामहरू गर्दै पनि गइरहेको थियो। हामीले पार्टी एकता गरेसँगै हाम्रा सामनेमा केही महत्त्वपूर्ण राष्ट्रिय अभिभावकहरू थिए। एकातर्फ हामीले पार्टी एकतालाई पूर्णतामा पुर्याउने महाधिवेशनको आयोजना गर्ने र महाधिवेशनबाट पार्टीको आन्तरिक जीवनमा विद्यमान सङ्क्रमणकाललाई अन्त्य गर्ने र एउटा गतिशील, सशक्त र शक्तिशाली कम्युनिस्ट पार्टीको भूमिकालाई निरन्तरता दिने त्यो अभिभावक एकातर्फ थियो भने, अर्कोतर्फ सरकारमा रहेर जनताका राष्ट्रका पक्षमा राम्रा कामहरू गर्दै, उपलब्धिपूर्ण कामहरू गर्दै,
साँच्ची नै कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले युगीन महत्त्वका कामहरू गर्दछ, संविधानको रक्षा गर्ने, संविधानको पालना कार्यान्वयन गर्ने र संविधानले परिलक्षित गरेको दिशामा नेपाली समाजलाई अगाडि बढाउने सामर्थ्य कम्युनिस्ट पार्टीसँग छ भन्ने त्यो सच्चाइलाई स्थापित गर्ने त्यो जिम्मेवारी कम्युनिस्ट पार्टीको काँधमा थियो। सरकारले तदनुकूल नै कामहरू गर्दै गइरहेको थियो। पार्टीभित्रको तर यहाँले देख्नुभएको छ पार्टीभित्रको अन्तर्विरोध, पार्टीभित्रका असहमतिहरूले समयक्रममा विग्रहको रूप लिन थाले। हामीले देखिरहेका थियौँ जब जब पार्टीमा समस्याहरू सिर्जना हुन्छन् हामीहरू आपसमा बस्थ्यौँ, छलफल गर्थ्यौँ, समाधानका निम्ति कोसिस गर्थ्यौँ, समाधान निकाल्थ्यौँ। तर समाधान निकालेको लगत्तैपछि, समाधानमा पुगेको लगत्तैपछि फेरि पार्टीको आन्तरिक जीवनमा नयाँ प्रकारका समस्याहरू सिर्जना हुन्थे। यो समस्या देखा पर्ने र समाधानका निम्ति प्रयास हुने यो क्रम निरन्तर चल्दै रह्यो र पछिल्लो पटक आइपुग्दा यहाँले देख्नुभएको छ भदौ महिनामा सम्पन्न भएको नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठकले निकालेका सर्वसम्मत निर्णयहरूको प्रभावकारी कार्यान्वयन गरेर चैत्र महिनामा महाधिवेशन सम्पन्न गर्दै पार्टीलाई अगाडि बढाउने र सरकारका कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाउने, त्यस निम्ति पार्टी र सरकारका बिचको सम्बन्धलाई जीवन्त बनाउने, पार्टी सरकारले राम्रा कामहरू गर्ने, सरकारका कामहरू जनताका माझमा पार्टीले पुर्याउने, जनता र पार्टी सरकारका बिचको पुलको बिचमा पुलको भूमिका पार्टीले निर्वाह गर्ने, यस प्रकारका निष्कर्षहरूका साथमा हामीले स्थायी कमिटीको बैठक सम्पन्न गरेका थियौँ। तर स्थायी कमिटीको बैठकको मसी सुक्न नपाउँदै यहाँले देख्नुभएको छ पार्टीभित्र वास्तवमा अत्यन्त अस्वस्थ, अमर्यादित र यस खालका अभिव्यक्तिहरू, क्रियाकलापहरू झन्झन प्रकट हुँदै गए र यहाँले देख्नुभएको छ खास गरी पुष्पकमल दाहालजीले पार्टीका प्रथम अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा लक्षित गरेर जस्तो प्रकारको एउटा आरोप पत्र प्रस्तुत गर्नुभयो, त्यो आरोप पत्र जुन ढङ्गले उहाँले प्रस्तुत गर्नुभयो त्यो आरोप पत्रपछि हामी हाम्रो भित्रको अन्तर्विरोधलाई सायद व्यवस्थापन गर्न सक्दैनौँ होला, हामी सँगै सँगै जानका निम्ति अब उहाँहरू तयार हुनुहुन्न होला भन्ने त्यो निष्कर्षमा पुग्ने एउटा अवस्था सृजना भयो। त्यो अन्तर उहाँले प्रस्तुत गर्नुभएको आरोप पत्र त्यो वास्तवमा आधारहीन, प्रतिशोधपूर्ण, पूर्वाग्रह त छँदैछ, त्यसले वास्तवमा पार्टीलाई विभाजनतर्फ लानका निमित्त प्रस्तुत गरिएको त्यो विभाजनको पार्टीलाई कुनै रचनात्मक र सकारात्मक दिशामा लानका निम्ति होइन, पार्टीमा विभाजन निम्त्याउनका निम्ति, विभाजनको आधार तयार गर्नका निम्ति तयार गरिएको, प्रस्तुत गरिएको विभाजनको आधारपत्र थियो भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। हामी चुनौतीका साथ भन्न चाहन्छौँ उहाँले जुन प्रकारका आरोपहरू आफ्नो त्यो चाहिँ कथित प्रस्तावमा उहाँले प्रस्तुत गर्नुभयो ती आरोपहरूमध्ये कुनै एउटा आरोप पुष्टि गर्न सक्ने सामर्थ्य उहाँले प्रदर्शित गर्न सक्नुहुन्न। उहाँले आरोप लगाउनुहुन्छ, सङ्गीन प्रकारका आरोपहरू लगाउनुहुन्छ तर त्यसलाई पुष्टि गर्ने सामर्थ्य उहाँसँग छैन। हामीले भन्छौँ उहाँलाई आरोप फिर्ता लिनुहोस् र पार्टी एकतालाई अक्षुण्ण राखेर अगाडि बढौँ, उहाँ आरोप फिर्ता लिन पनि तयार हुनुहुन्न। यस खालको परिस्थिति पार्टीको आन्तरिक जीवनमा देखा पर्यो र एउटा यस्तो अवस्था देखा पर्यो कि पार्टी साँच्चै नै पार्टीको एकता सुरक्षित रहन्छ कि रहँदैन भन्ने खालको अवस्था देखा पर्यो। यद्यपि आजका मितिसम्म आइपुग्दा पनि नेपाल कम्युनिस्ट पार्टी निर्वाचनको आयोगको नजरमा अथवा कानुनी भाषामा भन्दा औपचारिक रूपले विभाजित भइसकेको छैन, तर नेपाल कम्युनिस्ट पार्टीको विभाजन अवश्यम्भावी जस्तो बन्न पनि पुगिसकेको छ। हामीले यो पार्टीको एकतालाई जोगाउनका निम्ति गरेका यावत प्रयासहरू निरर्थक र नाकाम साबित भएका छन् र उहाँहरू विभाजनका निमित्त एकपछि अर्का प्रतिशोधपूर्ण क्रियाकलापहरू गर्दै विभाजनतर्फ उद्धत भएर लागिरहनु भएको छ भन्ने कुरा यहाँहरूका सामान्यमा छर्लग नै छ। म यहाँसँग राख्न चाहन्छु खास गरिकन यो जुन प्रकारको परिस्थिति पार्टीको जीवनमा देखियो हामीले चाहिँ उहाँलाई भन्यौँ के हो मतभेदहरू के हुन्, सैद्धान्तिक प्रश्नमा नीतिगत प्रश्नमा मतभेद छन् भनेदेखि सैद्धान्तिक प्रश्नमा नीतिगत प्रश्नमा छलफल गर्नका निम्ति हामीले चैत्र महिनामा महाधिवेशन गर्दैछौँ, आउनुहोस् बहस गरौँ, विवाद गरौँ, महाधिवेशनको प्लेटफर्ममा पुगेर उपयुक्त ढङ्गले छलफल गरेर एउटा सार्थक निष्कर्षमा पुगौँ। तर उहाँलाई त्यसमा रुचि भएन, उहाँहरूको ध्यान, उहाँहरूको धारणा, उहाँहरूको सम्पूर्ण ध्यान के कुरामा केन्द्रित रह्यो भने कसरी पार्टीको सत्ता कब्जा गर्ने, कसरी मुलुकको सत्ता कब्जा गर्ने, कसरी प्रधानमन्त्रीको पदबाट कमरेड केपी शर्मा ओलीलाई पदच्युत गर्ने, कसरी पार्टीको प्रथम अध्यक्षबाट कमरेड केपी शर्मा ओलीलाई पदच्युत गर्ने, योभन्दा अर्को कुनै ध्येय, कुनै उद्देश्य उहाँहरूको देखिएन। त्यस हिसाबले उहाँहरू अगाडि बढ्दै जानुभयो
र हामीले भन्यौँ लो ठिक छ तपाईँले जुन प्रकारका आरोपहरू लगाउनु भएको छ आउनुहोस् बसौँ छलफल गरौँ पार्टीभित्रका समस्याहरू हुने पार्टीमा बसेर छलफल गरौँ पार्लियामेन्टको समस्या भने संसदीय दलमा बसेर छलफल गरौँ तर यहाँले देख्नुभएको छ पार्टीमा गम्भीर प्रकारका आरोपहरू त लगाउनु भयो उहाँले तर ती आरोपहरूलाई पुष्टि गर्ने ताकतका साथमा उहाँहरू पार्टीको स्थायी कमिटीको बैठकमा केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुन सक्नु भएन यहाँले देख्नुभएको छ संसद प्रधानमन्त्री हटाउनका निमित्त उहाँले अनेक प्रकारका कोसिसहरू त गर्नुभयो तर प्रधानमन्त्रीका विरुद्धमा संसदीय दलको बैठकमा दलको नेता परिवर्तन गर्नका निम्ति उहाँले प्रस्ताव गर्ने दलको नेता परिवर्तनको प्रस्ताव राखेर दलको बैठकमा उपस्थित हुने आँट गर्नु भएन हामीले भनेका थियौँ प्रधानमन्त्रीमाथि अविश्वास छ भनेदेखि बहुमत प्राप्त दलको नेताको हैसियतले प्रधानमन्त्रीको जिम्मेवारीमा कमरेड केपी शर्मा ओली हुनुहुन्छ र दलको बैठक बसौँ त्यहाँ छलफल गरौँ संसदीय दलको बैठकको मेजोरिटीले कमरेड केपी शर्मा ओलीलाई अस्वीकार गर्छ भने उहाँ प्रधानमन्त्रीको जिम्मेवारी छोड्न तयार हुनुहुन्छ तर उहाँले त्यो कुरा गर्नु भएन किनभनेदेखि उहाँलाई राम्रोसँग थाहा थियो केन्द्रीय कमिटीको बैठकमा छलफल गरेर केन्द्रीय कमिटीको बहुमत सदस्यहरूको समर्थन जुटाएर कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउन सम्भव छैन यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो त्यसले गर्दा उहाँले केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्ने त्यो बाटो उहाँले रोज्न चाहनु भएन त्यस कारण ती तत्पर हुनु भएन त्यसै गरी उहाँलाई राम्रोसँग थाहा थियो संसदीय दलको नेताबाट हटाउन केपी शर्मा ओलीलाई दलको बैठकबाट दलको नेताबाट हटाउन सम्भव छैन यो कुरा उहाँलाई राम्रोसँग थाहा थियो त्यसले गर्दा उहाँले दलको बैठकमा दलको नेताका विरुद्धमा अविश्वासको प्रस्ताव लिएर आउनुको सट्टा उहाँले विभिन्न चिज छक्का पञ्जाका तरिकाहरू अप्नाएर अनेक बाहनामा सङ्कलन गरिएका हस्ताक्षरलाई एक ठाउँमा चाहिँ कम्पाइल गरेर उहाँले अविश्वासको प्रस्ताव सदन संसदमा अविश्वासको प्रस्ताव दर्ता गर्ने चेष्टा गर्नु स्वभावैले त्यस्तो परिस्थितिमा कमरेड केपी शर्मा ओलीको सामनेमा नेपाल कम्युनिस्ट पार्टीको सामनेमा एउटा गम्भीर प्रश्न खडा भयो यो प्रकारको अवसरवाद यो सत्तालिप्सा यो बदलौलुप्ता र यो प्रकारको वैचारिक अवसरवाद र संगठनात्मक अवसरवाद र यो सत्तालिप्साका सामनेमा आत्मसमर्पण गर्ने नतमस्तक भएर हात उठाएर छाड्ने वा राष्ट्रले जनताले दिएको अभिभावक जिम्मेवारी कर्तव्य निर्वाह गर्नका निम्ति दृढताका साथ अगाडि बढ्ने र त्यो अवसरवादको मुकाबला गर्ने दुई मध्ये कुन बाटो रोज्ने यो गम्भीर प्रश्न पार्टीका सामनेमा उपस्थित भयो सम्मान्य प्रधानमन्त्रीका सामनेमा उपस्थित भयो र स्वभावैले सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले जब यो उहाँले आधिकारिक रूपमा यो थाहा पाउनुभयो कि अविश्वासको प्रस्ताव फर्जी ढङ्गले सङ्कलन गरिएका विभिन्न नाममा सङ्कलन गरिएका हस्ताक्षरलाई बोकेर अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यो बाटोमा हिँड्न खोजिरहेको जानकारी भएपछि स्वाभाविक रूपमा उहाँले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने जनताको बिचमा जाने मध्यावधि निर्वाचनमा जाने त्यस प्रकारको निर्णय सम्मान्य प्रधानमन्त्रीजी गर्नुभएको छ र मुलुकलाई अगाडि लिएर जान्छु भन्ने हाम्रो अठोट हो भन्ने कुरा यहाँहरूलाई म राख्न चाहन्छु जहाँसम्म केही साथीहरूले यहाँले सुन्नुभएको छ थाहा पाउनुभएको छ केही साथीहरूले अहिले बडो विचित्रका हास्यास्पद अभ्यासहरू गरिरहनु भएको छ निर्वाचन आयोगमा गएर निर्वाचन आयोगलाई दबाब दिइरहेको हामीले सुनिरहेका छौँ खबरदार तपाईँले निर्वाचनको तयारी नगर्नुहोस् निर्वाचन हुन सक्दैन निर्वाचन गर्ने यो खालको कोसिस नगर्नुहोस् भनेर दबाब दिइरहेको हामी सुन्छौँ यो बेकार यस प्रकारका हास्यास्पद गतिविधि नगर्नका लागि पनि त्यस्ता साथीलाई भन्न म चाहन्छु कुनै व्यक्तिको दबाबले कुनै एउटा गुटको दबाबले निर्वाचन आएपछि हट्न मिल्दैन र निर्वाचन नगर्ने निष्कर्षमा मुलुक पुग्न सक्दैन भन्ने पनि म यसमा राख्न चाहन्छु र ती साथीहरूलाई निर्वाचन र निर्वाचनको सम्भावित परिणामबाट तर्सिएर निर्वाचन रोक्ने धन्दामा लाग्ने होइन जनताका माझमा जाने जनताको परीक्षामा सामेल हुने जनताले दिएको फैसलालाई जनताले दिएको निर्णयलाई मन्जुर गरेर अगाडि बढ्ने त्यो आँट यहाँले गर्नुहोस् भनेर म ती साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र यसरी हामी मुलुकलाई निर्वाचनमा लड्दैछौँ त्यस अर्थमा साथीहरू यो ढङ्गले हामी चाहिँ मुलुकलाई अगाडि लिएर जाँदैछौँ यो निर्वाचन तोकिएको मितिमा वैशाख 17 र 27 गते हामी सम्पन्न गरिसार्छौँ र त्यस दिशामा मुलुक अगाडि जान्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र यस अर्थमा
निर्वाचनका निम्ति अनुकूल परिस्थिति निर्माण गर्न र यो र निर्वाचनका माध्यमबाट मुलुकलाई राजनीतिक स्थायित्वतर्फ, स्थिरतातर्फ, विकास समृद्धि, सामाजिक न्यायतर्फ र समाजवादतर्फ अगाडि बढाउने त्यो अभिव्यवहार पुरा गर्नका निम्ति हामीले सङ्गठित रूपमा पहल गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यस निम्ति प्रेस जगतमा, सञ्चार जगतमा काम गर्नुहुने यहाँहरू सबैलाई सक्रिय र प्रभावकारी भूमिकाका निम्ति पनि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु। जहाँसम्म निर्वाचन परिणामको सन्दर्भ छ, म यहाँलाई भन्न चाहन्छु, यो निर्वाचन वैशाख 17 र 27 गते सम्पन्न हुने निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी, म यहाँलाई आजको मिति याद गर्नका निम्ति अनुरोध गर्न चाहन्छु कि त्यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतमा, बहुमत प्राप्त दलको हैसियतमा निर्वाचित हुनेछ। नेपाल कम्युनिस्ट पार्टीको अग्रतालाई कसैले रोक्न सक्ने छैन भन्ने त्यो आत्मविश्वास पनि म यहाँसँग राख्न चाहन्छु। यस मानेमा कि नेपाली जनतासँग विवेक छ, विश्लेषण गर्ने सामर्थ्य छ र सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा गरेका रचनात्मक कामहरूका बारेमा, सकारात्मक कामहरूका बारेमा जनतालाई जानकारी छ। यो सरकारले राम्रा कामहरू गर्दा गर्दै, जनताको पक्षमा कामहरू गर्दा गर्दै अगाडि बढ्न यस ढङ्गले अठोट गर्दा गर्दै जुन ढङ्गले सरकारलाई काम गर्न बाधा सिर्जना गरियो, व्यवधान सिर्जना गरियो, सरकारलाई अवदस्त गर्ने कोसिस गरियो, त्यसका खिलाफमा एकपटक फेरि कमरेड केपी शर्मा ओली र उहाँको नेतृत्वको पार्टीलाई साथ दिनुपर्दछ भन्ने जनताको ठम्मै ब्यालेट पेपरमा प्रकट हुनेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र आज पनि सरकारले आजका अभिभावकहरू र भोलिका अभिभावकहरूलाई प्रभावकारी ढङ्गले पुरा गर्दै अगाडि बढ्ने त्यो सङ्कल्प, त्यो इच्छा शक्ति र त्यो योजनाका साथमा, आँटका साथमा क्रियाशील भइरहेको तथ्य पनि म यहाँलाई राख्न चाहन्छु। कोभिड जस्तो महामारी हाम्रा सामनेमा आइलाग्यो, कोभिडका विरुद्धको लडाइँ हामीले प्रभावकारी ढङ्गले नै अगाडि बढाएका छौँ र आज हामी भनिरहेका छौँ सम्पूर्ण नेपालीलाई। कतिपय मानिसहरूले भन्दै थिए, टिप्पणी गर्थे, हामी कोभिडका विरुद्ध लड्दैछौँ, कोभिडलाई परास्त गर्दैछौँ भनेर भनिरहँदा, निशुल्क खोपको प्रबन्ध गर्दैछौँ भनेर भनिरहँदा कतिपयले टिप्पणी गर्थे। म आज दोहोऱ्याएर भन्न चाहन्छु, हामी गुणस्तरीय खोप सबै नेपालीलाई निशुल्क ढङ्गले उपलब्ध गराउने हिसाबले त्यो तयारीमा छौँ र सबै नेपालीलाई समयमै गुणस्तरीय र निशुल्क खोप उपलब्ध गराउन नेपाल सरकार प्रतिबद्ध छ। निर्वाचनको तयारीमा लागिरहँदा पनि, त्यस निम्ति गर्नुपर्ने अभिभावकहरूलाई पुरा गरिरहँदा पनि, राष्ट्रिय अभिभावक पुरा गर्नका निम्ति यो सरकार, यो पार्टी चुक्दैन भन्ने तथ्यतर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै म यहाँहरू सबैलाई विगतमा जुन ढङ्गले निर्वाचनका पक्षमा प्रगतिशील शक्ति, क्रान्तिकारी शक्ति, कम्युनिस्ट शक्तिलाई अगाडि बढाउनका निम्ति जुन भूमिका यहाँहरूले निर्वाह गर्नुभएको थियो, अब त्योभन्दा अझ गतिशील ढङ्गले, अझ सक्रिय ढङ्गले भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता सृजना भएको छ। त्यस निम्ति यहाँहरू सबैको सक्रिय पहलकदमीका लागि म अनुरोध गर्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु र म यो कार्य